पनि याद गरेनौ है। ओके, अर्को छ आई नंबर क्वेश्चन, व्हाट डिड राकेश डू टू मेक हिज फादर्स ओल्ड एज मोर कंफर्टेबल? राकेशले आफ्नो बुवाको बुढेसकाललाई अझै कम्फर्टेबल बनाउनको लागि राकेशले के गर्यो? आफ्नो बुवाको ओल्ड एजलाई अझै कम्फर्टेबल बनाउनको लागि के गर्यो? के गर्थ्यो उले? He used to bring the morning tea to his father every morning and used to read newspapers for him though he did not respond. है, उसले के गर्थ्यो कम्फर्टेबल बनाउनको लागि? बुवाको लागि चिया ल्याइदिन्थ्यो, सँगै चिया खान्थ्यो, बुवाको लागि न्यूजपेपर पढ्थ्यो, बुवाले रेस्पोन्ड नगरे पनि he used to take him to the garden, है, गार्डनमा लिएर जान्थ्यो, त्यही न गर्थ्यो यो कुराले। अर्को छ, why did the old man try to bribe his grandchildren? ओल्ड म्यानले, मिस्टर वर्मा जुन छ नि ओल्ड म्यानले, उसले आफ्नो नाति नातिनालाई किन ब्राइब गर्न खोज्छ? ब्राइबको मतलब हुन्छ त्यसलाई घुस दिनु, मतलब अब त्यो दिइरहेको थियो नि कि तिमी मेरो लागि जलेबी किन्नु र अरू पैसाले तिमी चक्लेट किन्नु भनेर, हो किन गर्न कोसिस गर्यो? लेख्ने, द ओल्ड म्यान ट्राइड टु ब्राइब हिज ग्रान्डचिल्ड्रेन बिकज he was not allowed to eat any sweet foods. Sweet foods उसलाई खान अलाउड थिएन। So that's why he bribed his grandchildren to make them buy jalebi for him. ताकि उसको लागि के हुन्छ, जलेबी किनेर ल्याइदिन्छ भनेर आफ्नो नाति नातिनीलाई ब्राइब गर्यो। त्यही गर्यो, ठिक छ? ओके, आर मिस्टर वर्मा's complaints about his diets reasonable? How? मिस्टर वर्माले जुन आफ्नो डाइटको लागि लिएर कम्प्लेनहरु गरेको छ नि कि मलाई खान पाउँदैन, मलाई स्वीट्स खान पाउँदैन, मलाई मन लागेको कुरा खान पाउँदैन, उनीले आफै माछा फ्राई गरेको खान्छ, स्वीट्स खान्छ, मलाई चाहिँ खान दिदैन, हलुवा खान दिदैन, त्यसले गर्दा म झन् कमजोर भइरहेको छु। जुन त्यो कम्प्लेन छ कि त्यो सही हो त? सही हो भने कसरी, सही होइन भने कसरी? त सिम्पली लेख्ने मिस्टर वर्मा's complaints about his diets are not reasonable. रिजनेबल छैन, किनभने हुन त राकेशले किन उसलाई रोकेको छ? उसकै हेल्थलाई लिएर, उसको मिजरेबल कन्डिसनलाई लिएर। लेख्ने, मिस्टर वर्मा's complaints about his diets are not reasonable because Rakesh had prohibited him to eat sweet foods just because his health was getting worse and worse day by day. किनभने उसको हेल्थ के भइरहेको थियो, दिन प्रतिदिन खराब भइरहेको थियो। So he wanted to make his father healthy. उसले आफ्नो बुवालाई हेल्दी बनाउन चाहिरहेको थियो। त्यही भएर राकेशको बुवाको जुन कम्प्लेन छ त्यो रिजनेबल छैन। ठिक छ, त्यो कुरा लेख्ने। यो भयो हाम्रो अन्डरस्ट्यान्डिङ द टेक्स्ट क्वेशनहरु, है त? यो शिव पण्डित आएको छ, खोइ त अर्को शान्ति पण्डित छदै छैन है? उसको सपना पनि गाउँमा छ। सर मेरो त पार्टीको छुट्टै छ सर। छुट्या छ भने त्यहाँ भिडियो छ हैन? र छुट्या छ भने मलाई 9 बजे पछि फेरि कल गर्नु नि, यो क्लास सकेपछि कल गर्नु, म अरु सबै कुराहरु बुझाइदिन्छु है। मलाई WhatsApp मा कल गर्नु है त? ल, ओके। सो अन्डरस्ट्यान्डिङ द टेक्स्ट को यो भयो। अर्को छ रिफरेन्स टु द कन्टेक्स्ट, है? त्यो कुरा चाहिँ हेर्नु, रिफरेन्स टु द कन्टेक्स्टमा। हाउ डिड बर्मा कपल मेक सैक्रिफाइसेस फर देयर सन्स हायर एजुकेशन? यो क्वेशनको मतलब बुझ्नु होला पहिला। बर्मा कपलले आफ्नो छोराको हायर एजुकेशनको लागि कसरी सैक्रिफाइस गरेको छ? कसरी सैक्रिफाइस गर्नु भन्नुको मतलब त्याग, कस्तो त्याग गरेको छ, के गरेको छ? त लेख्ने, दो Burma's family was poor, they did everything for their son's higher education. बर्मा फ्यामिली गरिब भए तापनि आफ्नो छोराको हायर एजुकेशनको लागि उनीहरूले हरेक कुरा गरेको छ। मिस्टर बर्मा वर्कड at kerosene dealer depot for 40 years and his wife worked at as a housewife at home and did all the household work for Mr. Rakesh. राकेश को लागि हरेक कुरा गरेको छ, सेक्रिफाइस गरेको छ। ठीक छ, त्यो कुरा लेख्नु। ठीक छ। अर्को छ मिस्टर बर्मा suffers from diseases one after another after his wife's death. Would he have enjoyed better health if she had not died before him? Give reason. यहाँ अब क्रिटिकल क्वेशन्स हो। क्रिटिकल क्वेशनको मतलब हुन्छ तपाईले आफ्नो दिमाग चाहिँ युज गर्नुपर्ने है। कस्तो भन्यो भने मिस्टर बर्मा जब उसको वाइफ मरिहाल्यो नि,
उसको वाइफ मरेपछि उसलाई झन् एकपछि अर्को रोगले सताउँदै गयो। मिस्टर वर्मालाई उसको वाइफको डेथ पछि एकपछि अर्को रोगले सताउँदै गयो। अब तपाईँले सोधिरहेछ कि यदि मिस्टर वर्माको वाइफ नमरेको भए, उसको भन्दा अगाडि नमरेको भए के वर्माको हेल्थ राम्रो रहन्थ्यो? तपाईँले के लाग्छ त्यो दिन? मेरो विचारमा यस, he would have enjoyed better health if she had not died before him। मेरो विचारमा यदि उसको भन्दा अगाडि नमरेको, उसको बुढी अगाडि नमरेको भए सायद उसको हेल्थ राम्रो रहन्थ्यो। किन? बिकज he would not have felt alone and he would not have that annoying behavior। उसको बुढी नमरेको भए के हुन्थ्यो? एक्लो फिल गर्दैन थियो, त्यसको एनोइङ बिहेभियर हुँदैन थियो, एन्ड she would have helped her and cared him। She would have helped him and cared him। र उनले के गर्थ्यो? उसलाई हेल्प गर्थ्यो, केयर गर्थ्यो। She would have given him his favorite foods। She would have taken him to the garden whenever he wanted। She would have made him sleep or sit whenever he wanted। जति बेला उसलाई सुत्न मन लाग्थ्यो सुताइदिन्थ्यो, बस्न मन लाग्थ्यो बसाइदिन्थ्यो, जति बेला गार्डनमा मन लाग्थ्यो गार्डनमा लगिदिन्थ्यो, खान मन लाग्थ्यो खुवाइदिन्थ्यो। He would have enjoyed better health if she had not died before him। उसको भन्दा अगाडि उसको बुढी नमरेको भए उसको हेल्थ राम्रो हुन्थ्यो, किनभने उसको बुढीले उसको केयर गर्थ्यो, जुन राकेशले त्यति गर्न सकेन। ठिक छ, त्यही भएर हामीले यसमा लेख्दा चाहिँ के ध्यान दिनुपर्छ कि राकेशको आमाको मृत्यु अगाडि नभएको भए उसको बुवाको हेल्थ अझै राम्रो हुन्थ्यो। ठिक छ, यो तरिका गर्नु होला। अर्को छ सी नम्बर क्वेसन हेर्नु होला, त्यहाँ दिएको छ Dr. Rakesh is divided between a doctor and a son। As a son, he loves his father and worries about his weakening health, but as a doctor, he is strict on his father's diet and medicine। In your view, what else could Rakesh have done to make his father's final years more comfortable? राकेश को लाइफ यहाँ दुईटा पार्टमा डिभाइड भएको छ। एउटा ऊ डक्टर पनि हो, अर्को ऊ छोरा पनि हो। एज अ छोरा, एउटा छोराको रूपमा उसले आफ्नो बुवालाई धेरै माया गर्छ। सो उसले उसलाई आफ्नो बुवाको त्यो हेल्थलाई लिएर एकदम चिन्तित छ। र एज अ डक्टर ऊ आफ्नो बुवाको डाइट र मेडिसिनलाई लिएर एकदम के छ, स्ट्रिक्ट छ, हैन? अब तिमीलाई सोधिरहेछ भने चाहिँ इन योर भ्यू, तिम्रो विचारमा राकेशले आफ्नो बुवाको जुन त्यो अन्तिम समय थियो, त्यो अन्तिम समयमा त उसको बुवा खुसी भएको छैन नि त। औषधि खान चाहेको छैन, मेडिसिन खाना खान चाहेको छैन, एकदम उनीहरूसँग के भएको छ, डिसएग्री भएको छ, उनीहरूसँग दुखी भएको छ, हैन? सो यहाँ सोधिरहेछ कि तिम्रो विचारमा राकेशले अझै के गर्नु पर्थ्यो जसले गर्दा उसको बुवाको अन्तिम समय कम्फर्टेबल हुन सक्थ्यो भनेर सोधिरहेछ। के गर्न सक्थ्यो? सिम्पली राकेश should have talked to him politely instead of talking to him rudely। राकेशले आफ्नो बुवासँग पोलाइटली कुरा गर्नुपर्ने थियो, त्यो गर्दा राम्रो हुन सक्छ। राकेश should have understood his father's feelings about his foods। राकेशले आफ्नो बुवाको उसको फेभरेट फुड्सको फिलिङ्स बुझ्नु पर्ने थियो। बुढेसकालमा त्यसलाई खानै मन छ भने खाना दिनु पर्छ, त्यो हुनु पर्थ्यो। he should not have so much strict to his father। आफ्नो बुवाप्रति त्यति स्ट्रिक्ट हुनु पर्दैन थियो। he should have talked to him in a friendly manner। आफ्नो बुवासँग फ्रेन्डली म्यानरमा कुरा गर्नुपर्ने थियो, है? फ्रेन्डली म्यानरमा कुरा गरेर बुझाएको भए हुन्थ्यो, यो सब काम गरेको भए के हुन्थ्यो, राम्रो हुन्थ्यो। अर्को, he should have given more time to his father to take care of him। उसले आफ्नो बुवाको केयर गर्नको लागि अझै केही धेरै टाइम दिनुपर्ने थियो भनेर लेख्नु। ठिक छ, यति गरेपछि हुन्छ, है? यो कुरा गर्नु, यो त्यो आन्सर सी नम्बर भयो। अर्को डी नम्बर क्वेसन हेरौँ, रिफरेन्स टु द कन्टेक्स्ट को। What does the story say about the relationship between grandfather and grandchildren? यो स्टोरीमा ग्रैंडफादर र ग्रैंडचिल्ड्रेन को बीचको रिलेशनशिपको बारेमा के भन्न खोजिरहेछ? के भन्न खोजिरहेछ? सिम्पली बुझ्ने, according to this story, the relationship between grandfather and grandchildren is very intimate। grandchildren र grandparent को बीचको रिलेशनशिप एकदम intimate है। The grandparents are often
very much attached to the grandchildren. बच्चाहरू छ ग्रान्डचिल्ड्रेनसँग ग्रान्ड प्यारेन्ट्स त एकदम अट्याच हुन्छ, ठिक छ। दे द ग्रान्ड प्यारेन्ट्स अलवेज वान्ट टु बी विथ द ग्रान्डचिल्ड्रेन। आफ्नो छोराछोरी भन्दा पनि नाति नातिनासँग बस्न मन पराएको हुन्छ। त्यही भएर यो स्टोरीमा पनि के गरेको छ, मिस्टर वर्माले आफ्नो नाति नातिनासँग नभएको कुरा नाति नातिनासँग उनीहरूलाई खाना दिने, उनीहरूले पनि चक्लेट किन्न दिने, आफूलाई पनि जिलेबी किन्न खोज्ने क्या, त्यो इन्टिमेट रिलेसन देखाउन खोजिरहेको है, त्यही कुरा यसमा देख्ने है। अर्को छ डु यु कल राकेश अ डिभोटेड सन, गिभ रिजन। के तिमी राकेशलाई एउटा डिभोटेड सन भन्छौ त, रिजन देऊ भनेर भनिरहेको छ। यस, we can call Rakesh a devoted son because he took care of his parents very much. उले आफ्नो बुवा आमाको एकदमै केयर गरेको छ, त्यही भएर ऊ डिभोटेड छ। Since his student life, he gave respect to his parents which they deserved, है, जुन उसको बुवा आमाले डिजर्भ गर्छ त्यो रेस्पेक्ट दियो। He never went against his parents will, आफ्नो बुवा आमाको अगेन्स्टमा, आफ्नो बुवा आमाको इच्छाको विपरीत कहिले पनि केही गरेन है। he married according to their choice, ठीक छ। उही पनि बुवा आमाको चोइसले गर्यो, त बुवा आमालाई हरेक किसिमको रेस्पेक्ट दिएको छ, बुवा आमाको इच्छाको विरुद्ध कहिले पनि गएन। अर्को कुरा, when he became a famous doctor, he took his parents to the city, हैन, he took care of his mother even when she was at deathbed, जब त्यो मर्न मृत्यु शय्यामा थियो त्यति बेला पनि केयर गर्यो। he took care of his father है, with the morning papers, he always brought medicine for him, so he was a devoted son। त्यो डिभोटेड सन हो भनेर हामीले कुरा त्यो लेख्नु पर्छ। यो भयो आन्सर क्वेशन्सहरु। आउने मेन यही आन्सर क्वेशन्स, रेफरेन्स टु द टेक्स्ट, कन्टेक्स्ट अनि त्यो अन्डरस्ट्यान्डिङ द टेक्स्ट, दुईटा क्वेशन। अर्को लास्ट डिफरेन्स बियोन्ड द टेक्स्ट, यो अलग क्वेशन हो, यो प्राय कुनै यसको ठेगान हुँदैन। यसमा चाहिँ हेर्नु होला, यो आफूले एसे लेख्नु छ। एउटा एसे लेखेको छ, राइट एन एसे अन द प्यारेन्ट्स एम्बिसन फर देयर चिल्ड्रेन इन नेपाली सोसाइटी, यु मस्ट गिभ एटलिस्ट 5 इक्जाम्पल। यहाँ भनेको छ कि नेपाली सोसाइटीमा बच्चाहरूलाई लिएर बाउ आमाको कस्तो एम्बिसन हुन्छ त्यसको बारेमा एसे लेखौ। प्यारेन्ट्स एम्बिसन फर देयर चिल्ड्रेन इन नेपाली सोसाइटी, हाम्रो नेपाली सोसाइटीमा प्यारेन्ट्सहरूको कति एम्बिसन हुन्छ बच्चालाई लिएर? यो एकदम हुन्छ, म आफ्नो छोरालाई त डक्टर बनाएर छाड्छु, म त पढाएरै छाड्छु, म आफ्नो छोरालाई त अमेरिका पठाएर छाड्छु, आफ्नो छोरीको लागि यो गरिदिन्छु त्यो गर्नु, यस्तो एम्बिसन हुन्छ नि, त्यसको बारेमा लेख्नु। त्यसको बारेमा लेख्दा के ध्यान दिनु होला, सिम्पली नेपाली सोसाइटीमा प्यारेन्ट्सहरू कस्तो किसिमको सोसाइटी छ, यहाँ ट्रेडिसनल कन्सेप्टको सोसाइटी छ, र हाउ डु द प्यारेन्ट्स फिल प्राउड अफ देयर चिल्ड्रेन्स सक्सेस, आफ्नो बच्चाको सक्सेसलाई लिएर यहाँ प्यारेन्ट्सहरू कसरी प्राउड फिल गर्छ त्यो कुरालाई चाहिँ फोकस गर्नु होला यसमा है। र केही इक्जाम्पल्सहरू दिनु होला, जस्तै कसैले आफ्नो छोरालाई अस्ट्रेलिया पठाएर प्राउड फिल गरेको, कसैले आफ्नो छोराछोरीलाई डक्टर इन्जिनियर बनाएको प्राउड फिल गरेको, कसैले आफ्नो छोराछोरीलाई गभर्नमेन्ट सर्भिस भएपछिको प्राउड फिल गरेको, त्यो कुराहरूलाई फोकस गर्नु, ठिक छ। यसरी त्यो अनुसार लेख्नु होला। यो ठिक सिम्पल आफ्नो त्यो वरिपरिको इक्जाम्पल्सहरू यसमा दिनु होला है, सिम्पल इक्जाम्पल्सहरू दिनु होला। ठुलो एसे लेख्नु पर्दैन, एसे 7 मार्क्स बराबरको लेख्नु होला जहिले पनि। अर्को छ, मेडिसिन्स रिप्लेस आवर डाइट्स इन द ओल्ड एज, व्हाट क्यान बी डन टु मेक ओल्ड एज लेस डिपेन्डेन्ट अन मेडिसिन। यहाँ भनेको छ बी नम्बर क्वेसनमा, एकदम इम्पोर्टेन्ट क्वेसन, कि बुढेसकालमा मेडिसिनले हाम्रो डाइटलाई रिप्लेस गरिदिन्छ कि, मतलब खानाको साथ हामीले मेडिसिन खानुपर्ने स्थिति आउँछ है। चिनी खानु छैन, तेल खानु छैन, यो मेडिसिन खानु छ, त्यो मेडिसिन खानु छ, सुगरको मेडिसिन खानु छ, बीपी को मेडिसिन खानु छ हैन, आउँछ नि। अब यहाँ राइटरले क्वेसन सोधिरहेको छ कि हाम्रो ओल्ड एजलाई मेडिसिनमा कम डिपेन्डेन्ट गर्नको लागि हामीले के गर्नुपर्छ, के गर्नुपर्छ त्यो कुरा। वी शुड डू फिजिकल एक्सरसाइज एभ्री डे, हामीले डेली फिजिकल एक्सरसाइज गर्नुपर्छ। वी शुड लिभ स्ट्रेस फ्री लाइफ बिताउनुपर्छ, चिन्ता रहित जीवन बिताउनुपर्छ है। अर्को वी शुड इट हेल्दी फुड्स है,
हेल्दी फुड्सहरु न्युट्रिएन्ट्सहरु हामी खानुपर्छ है, हेल्दी फुड्सहरु खानुपर्छ। अर्को वी शुड अल्सो फोकस अन आवर मेन्टल हेल्थ। मेन्टल हेल्थको बारेमा पनि सोच्नुपर्छ, मात्र फिजिकल हेल्थको बारेमा सोचेर हुँदैन। We should not eat the unnecessary foods. Unnecessary foods लिनु हुँदैन। We should not take the alcohols लिनु हुँदैन। त्यो कुराहरू गर्यो भने हाम्रो लाइफ राम्रो हुन्छ। We should do yoga, exercises, we should do meditation गर्नुपर्छ, जसले मेन्टल हेल्थ राम्रो हुन्छ। योगा एक्सरसाइजहरू गर्नुपर्छ, फिजिकल हेल्थ राम्रो हुन्छ। खानेकुराहरू राम्रो कुराहरू खानुपर्छ, बडी राम्रो हुन्छ। यो कुराहरू गर्यो भने हाम्रो ओल्ड एजमा हामी औषधिमा त्यति डिपेन्ड हुँदैन भन्ने कुरा भइहाल्छ। ठिक छ, त्यो भयो। अर्को सी नम्बरको लास्ट क्वेसन, राइट एन एसे अन केयर अफ एल्डरली सिटिजन्स इन अबाउट 300 वर्ड। यो लामो एसे भयो, यसमा चाहिँ के लेख्नु छ, एल्डरली सिटिजन्सको केयरको बारेमा एउटा एसे लेख्नु भनेर भनिरहेको छ। एल्डरली सिटिजन्सको केयरको बारेमा एउटा एसे लेख्नु भनिरहेको छ। मतलब सिम्पली एल्डरली सिटिजन्स भनेको के हो त्यो कुरा एउटा लेख्नु होला। द पिपल ओभर 60 इयर्स ओल्ड, 60 वर्षभन्दा माथिको मान्छेहरू एल्डरली पिपल हो। दे बिकम फिजिकली भेरी विक, फिजिकली विक भइहाल्छ। दे फिल डिफिकल्टी टु वाक, टु डु देयर पर्सनल थिङ्स है, हिँड्न गाह्रो भइरहेको हुन्छ, खान गाह्रो हुन्छ, पर्सनल कामहरू गर्न गाह्रो हुन्छ है। सो एट दैट टाइम दे नीड द सपोर्ट एन्ड केयर अफ समवन। र त्यति बेला तिनीहरूलाई कसैको सपोर्ट र केयरको जरुरत हुन्छ। यो कुराहरू तपाईँ लेख्नु होला। अब त्यसमा कस्तो कस्तो किसिमको सपोर्ट चाहिन्छ, केयर चाहिन्छ, त्यो कुरा लेख्नु होला। सपोर्ट केयर कसले गर्नुपर्छ त्यो कुरा लेख्नु, छोराछोरीले केयर गर्नुपर्छ। कस्तो कस्तो किसिमलाई केयर गर्नुपर्छ, खानालाई लिएर केयर गर्नुपर्छ, डेलीको बाथिङलाई लिएर केयर गर्नुपर्छ, कपडालाई लिएर केयर गर्नुपर्छ, हाइजिनलाई लिएर केयर गर्नुपर्छ हैन, हेल्थलाई लिएर केयर गर्नुपर्छ। यो कुराहरू ठिक छ, त्यो कुराहरू लेख्नु होला है। केयर गरेन भने के हुन्छ होला त्यो कुराहरू, मेन्टल हेल्थलाई केयर गर्नुपर्छ, त्यो कसरी गर्ने त्यो कुराहरूले चाहिँ लेख्नु होला। यो जेनरल कुरा हो, जेनरल हाम्रो सिम्पली तपाईँ बुझ्नु होला। इफ an elderly person is in your family, what would you do to him to make his life more comfortable? यदि तपाईको घरमा कोही बुढो मान्छे हुनुहुन्छ, हजुरबुवा हजुरआमा हुनुहुन्छ भने तपाईले त्यस्तो के गर्नुहुन्छ जसले गर्दा उहाँको लाइफ कम्फर्टेबल हुन सक्छ, त्यो कुरा माइन्डमा सेट राख्नु। तपाईले आफ्नो हजुरबुवा हजुरआमाको बारेमा लेख्नु छैन, त्यस्तै तरिकाले लेख्नु छ कि जेनरलीमा एल्डरली पिपुलहरूलाई त्यस्तो किसिमको केयर चाहिन्छ है, यो कुरा लेख्नु होला। सो यति छ एक्सरसाइज यो च्याप्टरको है। क्लियर छ? कसैले यसमा केही गाह्रो छ, त्यसमा नबुझेको केही अप्ठ्यारो गाह्रो के छ? के गाह्रो छ यसमा भन्न सक्छौ? छैन। ठिक छ, क्लियर छ। के गर्नु त, आजले यतिकै राखौँ है, भइहाल्यो 8:25। म तिमीहरूलाई एन्सर पठाइदिरहेको छु अहिले। म हेर्छु पिडिएफ बनिहाल्छ भने पिडिएफ बनाएर पठाइदिन्छु, भएन भने यतिकै फोटो पठाइदिन्छु। त्यसपछि अरू एन्सर पनि म लेखिदिरहेको छु हरेक च्याप्टरको। फर्स्ट युनिटको चाहिँ आज पठाइदिरहेको छु अहिले, अन्डरस्ट्यान्डिङ द टेक्स्ट भइसक्यो ल। कि अरूको पठाउँदै हुनुहुन्छ हजुरले?